हेलो फ्रेन्ड्स एन्ड वेलकम टु माई च्यानल। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी 1997 फेरीको हिँड्दा हिँड्दै भन्ने गाना गर्न गइरहेको छौँ होइन। सो गाना कुरा गर्दाखेरि गाना छ डी मेजर स्केलमा, हामी डी मेजर कर्डमा छ होइन। सो यहाँबाट छ, यसको अगाडि इन्ट्रो प्लगइनबाट छ यस्तो खालको। त्यसपछि सोलो छ गाइज होइन। सो यति पार्ट हेरौँ बिस्तारै। ओपन स्ट्रिङबाट सुरु गर्ने, फ्रेट चाहिँ 7 फ्रेटको यो फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ, यो तीनटा स्ट्रिङ थिच्ने। सो यो डी मेजर कर्डै हो होइन, यसमा कन्फ्युजन नहुनुहोस्, डी मेजर कर्ड। सो डी ओपन, त्यसपछि अनि यो फर्स्ट स्ट्रिङ चाहिँ यहाँ 10th फ्रेटमा, सेकेन्ड र थर्ड 7th फ्रेटमा र फर्स्ट चाहिँ 10th फ्रेटमा। यसरी प्लगिङ तपाईँले पिक युज गर्न पनि सक्नुहुन्छ। यसरी लगातार जाने 4 3 2 1। त्यसपछि चाहिँ सुरुमा चाहिँ 4 3 2 1। अब त्यसपछिको पार्ट नेक्स्ट यो डी मेजर 7 मा चाहिँ यसमा चाहिँ 3 बाट जाने, जस्तै यो भयो। त्यसपछि यो थर्ड स्ट्रिङबाट सुरु गर्ने, अनि यो अम्लालाई चाहिँ चेन्ज गरेर 9th फ्रेटमा 10th बाट फर्स्ट स्ट्रिङमा। सुरुमा हामीले गऱ्यौँ 4th स्ट्रिङ, त्यसपछि 3 2 1। त्यसपछि हाम्रो यो थर्ड र सेकेन्ड स्ट्रिङ, थर्ड र सेकेन्ड स्ट्रिङ यो गर्नुभन्दा अगाडि यो गरिसकेपछि ह्यामरिङ चाहिँ यो 7 देखि 9 थर्ड स्ट्रिङको, त्यसपछि 7 फ्रेटकै सेकेन्ड स्ट्रिङ। फेरि हेर्नुहोस् बिस्तारै। अब त्यसपछि भनेको जी कर्ड छ, यहाँ चाहिँ डी मेजर डी मेजर 7 अनि त्यसपछि जीमा गयो। अब सो जीमा चाहिँ यो सेप यो भयो, डी को सेप, डी शार्प ई एफ एफ शार्प जी। डी को सेप भन्नु भएन तपाईँ, यसलाई चाहिँ हामीले उकै सेप भनौँ, सी को सेप भनौँ रादर है। यसरी आउँछ सी को सेपमा, यो भयो। अब यसमा चाहिँ सुरु छ 9th फ्रेट 4th स्ट्रिङबाट, अघि जस्तै 4 3 2 1 4 3 2 1। अनि फेरि त्यही थर्ड र सेकेन्ड स्ट्रिङ, खालि चेन्ज चाहिँ यो कान्छी अम्ला चेन्ज हुन्छ। 4 3 2 1, यो 10 बाट फेरि 9 मा जाने फर्स्ट स्ट्रिङकै। अब यो सेपको कुरा गर्दाखेरि चाहिँ यो 9th फ्रेटको 4th स्ट्रिङ थर्ड फिङ्गर, त्यसपछि यो इन्डेक्स फिङ्गरलाई चाहिँ 7th फ्रेट थर्ड स्ट्रिङमा र सेकेन्ड फिङ्गर चाहिँ 8th फ्रेटको सेकेन्ड स्ट्रिङमा। फेरि थर्ड र सेकेन्ड। अनि अब यो भनेको चाहिँ तपाईँको सेकेन्ड स्ट्रिङ 8th फ्रेट, त्यसपछि 8 to 10 8 to 10 सेकेन्ड स्ट्रिङमा ह्यामरिङ, त्यसपछि फर्स्ट स्ट्रिङ 7th फ्रेट। अब यो तलको चाहिँ सेम नै हुन्छ प्याटर्न।
फेरि रिपिट यही गराउँछु। यति आएपछि चाहिँ ए मा जान्छ। सो यो दुईचोटि हुन्छ हैन। एकछिन यहाँसम्म फेरि हेरौँ। फेरि अब यसपछिको पार्ट भनेको ए, यो जुन बार कोड हामीले ए राख्छौँ। यसपछि चाहिँ यो फिफ्थ स्ट्रिङ ओपनबाट सुरु गर्ने 5 4 3 2 अनि 4 3 5 स्ट्रिङ, यो स्ट्रिङ भन्दैछु गाइज हैन। 5 4 3 2 4 3 अनि यो कान्छी अम्ला चाहिँ 7 फ्रेटको सेकेन्ड स्ट्रिङमा यसरी स्लाइड 7 to 8 स्लाइड 5 4 3। यो अम्ला हेर्नुहोस्, यो अम्ला चाहिँ 7 फ्रेट फोर्थ स्ट्रिङ, 6 फ्रेट थर्ड स्ट्रिङ र 5th फ्रेट सेकेन्ड स्ट्रिङमा छ। 5 4 3 2 सरी 5 4 3 2 4 3 5 4 3 2 4 3 त्यसपछि 7 to 8 स्लाइड। अब यो पार्ट चाहिँ थर्ड स्ट्रिङ 6 फ्रेटबाट छ, ह्यामरिङ टु 7 फ्रेट हैन थर्ड स्ट्रिङको। त्यसपछि फिनिसिङ नोट चाहिँ यो 5th फ्रेट सेकेन्ड स्ट्रिङ चाहिँ 5 4 3 2 सरी 5 4 3 2 4 3 2 यति भएपछि सो यति भइरहेको छैन। अब यसलाई सुर्दै एकचोटि हेरौँ। ओके गाइज, यो थियो यसको अगाडिको इन्ट्रो हैन। अब यसपछि एक्चुअली मेरो ट्युन थोरै गयो जस्तो गाइज है। सो यति भएपछि चाहिँ हाम्रो यो अगाडिको यो सोलो छ गाइज हैन। अब यो सोलोलाई हेरौँ है त सरासर। यो सोलो छ 7 फ्रेट फोर्थ स्ट्रिङ 7 फ्रेट बाट हैन, यहाँबाट 9 मा ह्यामरिङ। त्यसपछि सेम त्यसै गरी थर्ड स्ट्रिङमा ह्यामरिङ 7 9, त्यसपछि थर्ड स्ट्रिङको 7 9। फेरि हेरौँ। अब यहाँबाट चाहिँ 9 बाट 11 मा स्लाइड गर्नु पर्यो। स्लाइड गरेर फेरि 9 मै आउने 9 11 9 यसरी। अनि त्यहाँबाट 7 मा छ 7 थर्ड स्ट्रिङ 9 फोर्थ स्ट्रिङ। फेरि ब्याक टु थर्ड स्ट्रिङ 7 फ्रेट। अनि अब यसपछि भनेको थर्ड स्ट्रिङ 9 फ्रेटबाट 11 फ्रेटमा स्लाइडिङ फास्ट स्लाइड। फास्ट भन्दा यस्तो पनि हैन यसरी 9 to 11 थर्ड स्ट्रिङ। त्यसपछि सेकेन्ड स्ट्रिङको 10 मा डबल गर्ने यसरी सेकेन्ड स्ट्रिङ 10 फ्रेट है त। अब यसपछि
यही 10 फ्रेट 10 to 12 स्लाइड यसरी स्लाइड गर्ने सेकेन्ड स्ट्रिङमा। त्यसपछि ठ्याक्कै त्यसको मुनि फर्स्ट स्ट्रिङ 10 फ्रेट, यसरी 10 12 10 12, तर यो चाहिँ फोर्थ स्ट्रिङमा हुन्छ यसरी। टेन 12 त्यसपछि फेरि 10 फ्रेट फर्स्ट स्ट्रिङ अनि 12 फ्रेट फोर्थ स्ट्रिङ, यति भयो। अब यसपछि एउटा सानो रन छ, यो चाहिँ स्टार्टिङ छ 9 फ्रेट फोर्थ स्ट्रिङबाट यसरी। यस्तो टाइपको रन छ। सो यो रन हेरौँ, यो चाहिँ 9 फ्रेट 9 7 9 7 9 यसरी 9 7 9 फोर्थ स्ट्रिङमा। त्यसपछि 7 फ्रेट एकचोटि 7 फ्रेटको थर्ड स्ट्रिङ 7 अनि यो 9 7 सुरुमा 9 7 9 फोर्थ स्ट्रिङको, त्यसपछि थर्ड स्ट्रिङको 7 अनि फेरि फोर्थ स्ट्रिङको 9 अनि फेरि थर्ड स्ट्रिङको 7, फेरि थर्ड स्ट्रिङको 9 7 9 जस्तो यो माथिको थियो। अब चाहिँ यो 7 फ्रेटकै सेकेन्ड स्ट्रिङ 7 फ्रेट सेकेन्ड स्ट्रिङ 9 फ्रेट थर्ड स्ट्रिङ अनि फेरि ब्याक टु 7 फ्रेट सेकेन्ड स्ट्रिङ। अब चाहिँ 10 फ्रेटबाट छ सेकेन्ड स्ट्रिङको 10 7 10 अनि त्यसपछि सेम त्यही रिपिट गर्ने हैन, त्यही प्याटर्न चाहिँ त्यस्तै हो, यस्तै रिपिट नै छ हैन। त्यसपछि चाहिँ 7 फ्रेट फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ 10 फ्रेट, यो 7 फ्रेट फर्स्ट स्ट्रिङ 7 फ्रेट सेकेन्ड स्ट्रिङ 10 फ्रेट फेरि 7 फ्रेटमा आयो अनि 10 7 10 फर्स्ट स्ट्रिङको, त्यसपछि 12 10 12 यस्तो छ हेर्नु है त बिस्तारै। त्यसपछि 12 10 12 तर यो 12 चाहिँ सेकेन्ड स्ट्रिङमा 12 10 फर्स्ट स्ट्रिङ त्यसपछि 12 सेकेन्ड स्ट्रिङ अनि 12 to 14 स्लाइड फेरि 12 यो बजाउँदाखेरि चाहिँ गाइस यो भन्दा पनि यहाँ रोक्ने 14 मा 12 14 12 फर्स्ट स्ट्रिङको अनि फर्स्ट स्ट्रिङकै 10 त्यहाँबाट सेकेन्ड स्ट्रिङको 12 अनि फेरि फर्स्ट स्ट्रिङ 10 to 12 स्लाइड। to 12 स्लाइड। अब यसपछिको पार्ट सो यसपछि पार्ट भनेको चाहिँ 12 फ्रेट फर्स्ट र सेकेन्ड स्ट्रिङमा छ, सेकेन्ड र फर्स्ट यसरी माथिबाट एकैचोटि बजाउने। यसरी यस्तो भन्दा पनि अलिकति 1 सेकेन्ड मिनी भनौँ न थोरै डिले भनेको मतलब अलिक ढिलो चाँडो हैन। यसरी यो भयो। त्यसपछि फर्स्ट स्ट्रिङको 14 फ्रेट 15 फ्रेट अनि 15 to 17 स्लाइड
15 17 15 अनि त्यहाँबाट 14 15 ह्यामरिङ पुल अफ, फेरि ब्याक टु 12। यति आइसकेपछि 10 फ्रेट फर्स्ट स्ट्रिङ तारा, यो चाहिँ सेकेन्ड स्ट्रिङ 12 फ्रेट, फर्स्ट स्ट्रिङ 10 फ्रेट, सेकेन्ड स्ट्रिङ 12 फ्रेट, अनि त्यहाँबाट फेरि 10 to 12 स्लाइड अघि जस्तै यसो नलिने, फास्ट फास्ट भनेको मतलब यो 12 मा चाहिँ रोके यस्तो गर्ने, 10 12 10 हैन। त्यसपछि सेकेन्ड स्ट्रिङको 10 बाट 12 स्लाइड गर्यो, त्यसपछि फर्स्ट स्ट्रिङमा गयो 10 फ्रेटकै, त्यसपछि 12 र 10 अनि 11 फ्रेट थर्ड स्ट्रिङमा, 12 र 10 सेकेन्ड स्ट्रिङ, यो चाहिँ 11 फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि 9 11 थर्ड स्ट्रिङमा ह्यामरिङ पुल अफ, 9 11 9 अनि 7 थर्ड स्ट्रिङको 7 फ्रेट। सो यति हुन्छ गाइज। सो अम्ला चाहिँ गाइज अब अहिले मैले गर्दाखेरि कुनै यता तलमाथि भइरह होला हैन, भइरह पनि छ, तर तपाईहरुले चाहिँ अब कम्फर्टेबल आफूलाई यसो हेर्दाखेरि जस्तै रनहरु लिँदा यो लिनु, यो कान्जिमला र यो लिन अलि अप्ठ्यारो देखिन्छ हैन। सो किन हामीलाई यहाँ जानु छ, त्यसपछि सेप त यस्तो छ, सो यो माइनर पेन्टाटोनिक स्केलको सेप भयो। सो त्यही सेप लिने हैन, सो त्यसलाई नै फलो गर्नुहोस् है त। सो गाइज यो पनि भयो, अब हाम्रो मेन सोलो यही भयो हैन, अब अरू त छैन यसमा गिटार सोलो। सो यो पनि हेरिहालौँ। अब हामी जाउँ गीत पार्टमा हैन, सङ पार्टमा। सो सङ पार्ट चाहिँ अब दुईटा पार्ट छ भनौँ। एउटा चाहिँ यहाँबाट छ हिँड्दा, मेजर पार्ट चाहिँ यही हो, हिँड्दा हिँड्दै दो बाटो, सो यसरी सुरु गरौँ। ओपन फोर्थ स्ट्रिङ, यसलाई चाहिँ पेडल पोइन्ट जस्तो मानेर गर्ने यो स्ट्रिङलाई चाहिँ, त्यसपछि यो चाहिँ हाम्रो सुरुको जस्तै यो राख्ने, कान्छीमला फर्स्ट स्ट्रिङ 10 फ्रेट, यो चाहिँ सेकेन्ड र थर्ड स्ट्रिङ 7 फ्रेट, 4 3 2 1 हिँड्दा हिँड्दै दो बाटोमा। अब यो एउटा राम्रो यसमा चाहिँ कस्तो छ भने अलिकति टेक्निकल चाहिँ डी हो, त्यसपछि डी मेजर 7, डी मै बेस छ। सो मैले यसलाई पेडल पोइन्ट बनाएँ डीलाई, ओपन डीलाई हैन। अब यो डी 7 भयो है त, डी मेजर 4 3 2 1 दो बाटोमा। अब खालि के चेन्ज भइरहेछ हाम्रो, यो फर्स्ट स्ट्रिङको नोटहरु चेन्ज भइरहेछ। सुरुमा 10 मा थियो, अब 9 मा, अब यो 8 मा आइपुग्छ, अरु एज इट इज त्यही डी लाई पेडल पोइन्ट। तिमी त कहाँ हराइदियौ, जी मेजर हैन, म भने चाहिँ, अब यो यसपछि ई माइनर, म भने चाहिँ, अब यो र ई माइनर र ई डिमिनिस, यो चाहिँ हाफ हाफ छ, ई माइनर अनि त्यसपछि ई डिमिनिस, ई माइनर ई डिमिनिस, यो दुईटा गर् चाहिँ हाफ हाफ छ। यसरी हिँड्दा 4 3 2 1 4 3 2 1 दो बाट 4 3 2 1, यो चाहिँ सेम भइरहन्छ। तिमी त कहाँ हराइदियौ, सरी जी मा छ, हराइदियौ म भने चाहिँ। अब यो ई माइनर चाहिँ यस्तो छ,
यही कर्ड यही सेप दिने 7th फ्रेट फर्स्ट स्ट्रिङ 8th फ्रेट सेकेन्ड स्ट्रिङ त्यसपछि 9th फ्रेट थर्ड स्ट्रिङ र 9th फ्रेटकै फोर्थ स्ट्रिङ यसरी ई माइनर 4 3 2 1 अनि अब यो गर्दाखेरि चाहिँ लास्टको डिमिनिस कर्डमा चाहिँ ई डिमिनिसमा चाहिँ 8 देखि 9 थर्ड स्ट्रिङको स्लाइड गर्ने त्यसपछि 8th फ्रेट सेकेन्ड स्ट्रिङ अनि 9th फ्रेट फर्स्ट स्ट्रिङ अल्मलेर अब चाहिँ ए मा जान्छौँ हामी हैन अल्मलेर तिमीलाई त्यही पर्खिरहे सो ए चाहिँ हामीले सुरुमा जस्तो थियो यही भयो यो सुरु छ 5th स्ट्रिङ ओपन भयो त्यसपछि 7th फ्रेट 4th स्ट्रिङ 6th फ्रेट थर्ड स्ट्रिङ र 5th फ्रेट सेकेन्ड स्ट्रिङ यो इन्डेक्सले चाहिँ फर्स्ट र सेकेन्डलाई बार गर्ने अनि कान्सियमलाई चाहिँ यो आफ आफ ए मेजर तिमीलाई त्यही भन्दाखेरि चाहिँ त्यही पार्टमा चाहिँ A7 मा आइपुग्यो सो यो दुईटा अम्ला एज इट इज राख्ने यो चोर इन्डेक्सलाई यहाँ राख्ने र चेन हुन्छ खालि यो अब हाम्रो फोर्थ फिङ्गरले चाहिँ 8th फ्रेट सेकेन्ड स्ट्रिङ थिच्ने तिमीलाई त्यही पर्खिरहे ब्याक टु फेरि डी मेजर यो ओपन डी मेजर हैन अब गीत फेरि रिपिट हुन्छ हिँड्दा हिँड्दै दोबाटोमा हराइदियो म भने अल्मलेर तिमीलाई त्यही पर्खिरहे त्यसपछिको कर्ड भनेको D7 छ यसलाई चाहिँ यसरी लिएको छ सो यस भिडियो चाहिँ यस्तो छ 7th फ्रेट 3 2 4 स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ 8th फ्रेटमा कान्छी अम्लाले यो गर्नुभयो नि हुन्छ अथवा यो गर्नुभयो पनि भयो यदि मात्रै लिनु भए पनि हुन्छ सो यदि भयो गाइस अब चाहिँ तिमी मलाई यसपछि कर्ड्स भनेको जी एफ शार्प माइनर एफ शार्प माइनर ई माइनर अनि डी सो हेरौँ यो पार्ट तिमीले मलाई एफ शार्प माइनर 7th ई माइनर 7th सोधा पनि डी सो जी यो भइहाल्यो एफ शार्प माइनर 7 भनेको चाहिँ ठ्याक्कै जीलाई हाफ स्टेप अगाडि सारेपछि चाहिँ एफ शार्प हुन्छ चौरममा यो बिचको मिडल फिङ्गर निकाल्दिएपछि एफ शार्प माइनर एफ शार्प माइनस 7 बनाउनलाई यो कान्छीमलाई निकाल्दिने तिमीले मलाई सोधा पनि अथवा यो डी राख्ने यो ई माइनर भयो भने यो डी स्ट्रिङ भनेको सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा सोधा पनि फेरि ब्याक टु डी तिमीले मलाई सोधा अब ए मेजर तिमीले मलाई कहिले तिमीले म A7 अब यहाँ चाहिँ A7 कस्तो छ भने अब चाहिँ हामी यो पार्टमा भन्दा पनि हामी
यतै जान्छौँ कहिले। यसको लागि चाहिँ ए मेजर यो भयो, कान्छी अम्लालाई निकालिदिएर यो थर्ड फिङ्गर कान्छी अम्लाको ठाउँमा हाल्ने, थर्ड स्ट्रिङ ओपन भयो, अनि कान्छी अम्ला चाहिँ थर्ड फ्रेट फर्स्ट स्ट्रिङमा राख्ने। कहिले पानी सोधेनौ तिमीले मलाई सोध्दा पनि सोधेनौ, तिमीले मलाई कहिले पानी खोजेनौ। अब यसपछिको पार्ट भनेको चाहिँ पनि मरिसक्यो, ई माइनर, ई डिमिनिस, अनि त्यसपछि बी माइनर। अब पनि मरिसक्यो, बी माइनर, A7। सो यो पार्टमा चाहिँ ई माइनर, ई डिमिनिस, अब यहाँ चाहिँ यस्तो छ ई डिमिनिस, फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट, यो डी को सेप हो, डी यो हुन्छ भने खालि एक एकवटा स्ट्रिङ माथि राखेपछि यो चाहिँ ई डिमिनिस। सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङ, थर्ड फ्रेट थर्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ थर्ड फ्रेट, यो चारवटा अम्ला, फर्स्ट सेकेन्ड थर्ड फोर्थ अम्लाई। पनि मरिसक्यो, बी माइनर, त्यसो फेरि यही A7 यो गर्नुभयो, यो गर्नुभयो पनि भयो होइन। अब यसपछिको पार्टमा चाहिँ किन हो किन यस्तै नै किन हो जी ओ ए 2। सो के गरिएको छ, किन हो किन यस्तै नै भयो। अब यो हो भन्ने पार्टमा चाहिँ स्ट्रम एकचोटि गरेर छोडिदिने, एमा एक बार कम्प्लिट हुन दिने, 1 2 3 4 2। अब त्यसपछि हाफ ए र A7 एक एक बार 3 4 होइन। किन हो किन यस्तै नै भयो, यो भयो गाइस। अनि त्यसको पछाडि यो यस्तो छ एउटा हार्मोनिक्स, यसरी यो 5th बाट हार्मोनिक 12 फ्रेटमा सुने मात्रै। सो यसपछि चाहिँ अब तपाईँको इन्टरल्युड आउँछ होइन। त्यसपछि त्यही नै छ गाइस, त्यही सेम। त्यही तिमीले मलाई, त्यही रिपिट छ गाइज होइन। सो त्यसैमा तपाईँहरूले कर्ड्स अघिकै खेलाउनु भयो हुन्छ होइन। सो हामीले हेर्ने भनेको यहाँसम्म हो, त्यो 16 पछि सबै त्यही नै रिपिट हुन्छ।
ओके गाइज, हामीले फर्स्टको हामीले कर्ड्स हेरिहाल्यौँ, प्लगइन सेक्सन हेऱ्यौँ। याद गर्नुहोस् यो डीलाई चाहिँ पेडल पोइन्ट मान्नुहोस्, किनभने डी मेजर क्रोमेटिक गएको छ, डी मेजर 7th, त्यसै डी 7th, यो त्यही भएर यो चाहिँ पेडल पोइन्ट डी। यो हेरिहाल्यौँ हामीले, फर्स्टको सोलो पनि हेऱ्यौँ र हामीले बिचको चेन्जेसहरू पनि हेरिहाल्यौँ हैन। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? आजलाई यति नै। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला। भिडियो त्यस्तो केही तपाईँहरूलाई लागेको छ भने, चित्त नबुझेको छ भने प्लिज कमेन्ट गर्नु होला। र एउटा रिक्वेस्ट, भिडियोलाई चाहिँ प्लिज सकेसक्दो पछिसम्म हेर्ने ट्राई गर्नुहोस्, किनभने ट्युटोरियल भिडियो हो हैन। सो केही म चाहन्न कि केही चिजहरू छुट्टियोस् है। सो कहिलेकाहीँ के हुन्छ नि, इम्पोर्टेन्ट कुराहरू चाहिँ पछाडि परिरहेको हुन्छ। सो सकेसक्दो नछुटाउँ, त्यो हो। र अर्को कुरा चाहिँ, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि थिचिदिनुहोस्, ताकि मेरो नयाँ भिडियोहरूको बारेमा अपडेट पनि यहाँहरूलाई आइरहोस् है त गाइस। ओके, थ्याङ्क यू फर वाचिङ गाइस।